So hello guys, how is your day? It's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला हैन। यहाँ आइदेखि मेरो खत्तम बानी भएको छ कि किल स्विच अन गर्ने बिर्सिने के। अनि बाइक चाहिँ हैन 3-4 दिन भइसकेको थियो नकुदाएको। अनि आज चाहिँ म विराट चोक जान लागेको हैन। And I'm taking my CBR, right? I'm gonna show you guys how it is over here, you know? And I'm cold riding the bike, right? Oh, हुँदैछ. And this is how धरानी है मेरो मामा घरबाट जस्तो देख्छ. And the place is pretty sweet, है. तर wild गर्मी बढेको रहेछ. म सब ज्याकेट बोकेर आएको थिएँ. And it's going bad right now. अब म यहाँबाट निस्केर बोल्छु तपाईहरुसँग. So अब चाहिँ म फर्स्टमा पेट्रोल पम्प जान्छु हैन. And त्यहाँबाट गएर कुरा गरौँ न अरू. पेट्रोल पम्प चाहिँ यहीँ छ. यहाँको डिस्टेन्सेसहरू यस्तो सर्ट छ क्या. अनि क्या कन्फ्युज हुने क्या, बाटै झुकिने. म चाहिँ यहाँबाट अब नयाँ बाटो ट्राई गर्न लागेको होइन. पहिला फ्युल अप गरौँ, 2 लाइन मात्रै छ. अनि सकिङ, मैले लास्ट टाइम भिभानमा तेल हालेको थिएँ नि, त्यहाँदेखि अहिलेसम्म हालेको छैन. आजै हो एन्ड स्टिल 2 लाइन छ क्या. लर्ड सिबिआरको माइलेज इज भेरी गुड. यहाँ फ्युल अप गरेर चाहिँ विराट चोक जान लाग्यो. आई गट टु ब्रिङ सम पेपर वर्क्स हैन. मेरो पेपर वर्क्सहरू छ हल्का. अनि कागज पत्रहरू लिएर आएर त्यसपछि आम गर्न बी कमिङ ब्याक धरानमा. अनि म चाहिँ अब यो फर्स्टै आम प्लानिङ टु गो काठमाडौँ होइन. 10 दिन भइसकेको छ क्या आएको कति छिटो होइन. अनि हल्का अब जाने भनेपछि हल्का खल्लो लागिरहेको छ. बट गाह्रो दु what you gotta do होइन. कामहरू गर्नु पऱ्यो गएर. सो see you guys in a bit. अब धरानबाट निस्केँ, तेल हालेँ होइन. धरानमै छु, धरानबाट निस्किसकेको छुइनँ. बट अब यहाँबाट चाहिँ नयाँ त्यो पानमाराको बाटो नयाँ खोलेको छ क्या. सो पहिला चाहिँ यहाँबाट स्ट्रेट जान्थ्यो होइन. भित्रबाट पनि बाटो थियो तर अहिले चाहिँ पिच गरेको छ होइन. सो लेट्स गो द्याट वे. इट इज मच मोर सेफर देन द रोड्स. लाइक यो सिधै जानु भन्दाखेरि, किनभने यहाँ बाटोमा ट्रक बसहरू वाइड रेकलेसली कुदाउँछ. अनि I don't want to deal with it right now, है. So लेफ्टबाट जाउँ यहाँबाट. अनि गर्मी चाहिँ खुङ्खार बढेको छ क्या यहाँ होइन. यत्तिकै पनि वाइल्ड गर्मी हुने क्या. म चाहिँ फेरि होइन अब उता त अलिक जाडै थियो नि त, जाडो सकिसकेको थिएन. त्यही सोचेर ज्याकेटहरू बोकेर पाँच्दो होइन लाउनै नसक्ने क्या. बाटै झुक्यो क्या म. त्यसैले फेरि घुमेर अब होइन बाटो खोज्दै जान्छु. म सोधेको तर यतैबाट भन्नुभयो अगाडि अफ रोड देखेँ क्या. अस्ति गएको बाटो अफ रोड थिएन क्या. यतातिर चाहिँ बाइक वाइल्ड सजिलोले हुन्छ नि कुदाउन पाउने क्या. अब उतातिर त बाटो पुरै ग्यापहरू खोज्नुपर्छ होइन. यहाँ चाहिँ इजी छ क्या, त्यही रमाइलो हो. And I guess we gotta go down. यहाँको बाटो चाहिँ फेरि जङ्गलको बाटो तर पछाडिबाट छ क्या. अनि अलिकति भयो नि शीतल चाहिँ छ. यही हो बाटो. अनि है म ठ्याक्क आएको दिन कि होइन, त्यो दिन त अब क्यामेरा स्यामेरा केही लगाएको थिएन. बेलुका यत्तिकै हुन्छ नि चटपटी खान गएको. तर बाइक पनि धुन्छु भन्ने हिसाबले निस्केको थियो क्या. वास चाहिँ गर्न पाएन तर होइन ठ्याक्क मैले 2007 को सिबिआर भेटिराखेँ. म्यान इट वाज सो फन भेट्नलाई हुन्छ नि. लाइक आफ्नै जस्तो बाइक देख्नलाई. लाइक कलेज स्किम वाज सेम होइन. सेम भन्दा नि इट वाज भेरी सिमिलर होइन. अनि क्या कुल लागिरहेको.
एन्ड अगेन है मैले मेरो बाइकमा अब काठमाडौँ गएर चाहिँ मठ जान ल्याएको मठ है नथिङ फ्यान्सी होइन शान्ति न मजा अब अहिले भनेर मलाई सरप्राइज विन गर्नु मन छैन सो काठमाडौँ गएरै देखाउँछु हजुरहरूलाई होइन अनि अब खासै त्यस्तो ठुलो कुरा केही पनि होइन तर अलिकति एस्थेटिकल्ली हुन्छ नि प्लिजिङ हुने खालको क्या मजा आइरहेको कुदाउँदा म त कुदाउँदै बोल्ने बिर्सिरह भने अनि है हिजो चाहिँ वाइल्ड पानी परेको थियो यहाँ होइन यहाँ चाहिँ फेरि पानी पर्नेदेखि हेलस्ट्रम भइहाल्छ क्या लाइक पुरै असिना परेर हुन्छ नि अनि अब देख्न सक्नुहुन्छ हरियाली पूर्वको होइन के चाहियो अनि द ट्रिप इज ओभरअल गोइङ भेरी फन है आइ एम इन्जोइङ अ लट होइन आई विश आई कुड स्टे फर अ वाइल तर अब यु नो ड्युटी कल्स त्यसैले जानै पर्छ एन्ड जस्ट लुक एट द ब्युटी म्यान God damn है बब्बाल के बाइक पनि क्या तात्न नि भएको छैन क्या 70 छ 70 नै छ
जङ्गल स्टार्ट भयो क्या अब चाहिँ झसङ्ग भइदिरहेको अगाडि खाल्डो जस्तो लागेर यस्तै हुन्छ यहाँ छायाले पुरै झुक्किने क्या घरिघर छ पटल छ यत्रो भइदिन्छ होइन आइ एम भेरी ह्याप्पी बिकज दिस इज द फर्स्ट टाइम होइन आई कुड ब्रिङ अ बिग बाइक हुन्छ नि मेरो मामा घरमा काठमाडौँबाट कुदाएर हुन्छ नि एन्ड इट फिल्स लाइक एन अकम्प्लिसमेन्ट टु मी हुन्छ नि लाइक इट्स लाइक के भन्छ एउटा अचिभमेन्ट अनलक भएको जस्तै हो क्या एन्ड आई फिल भेरी ह्याप्पी हुन्छ नि आई फिल ह्याप्पी आई फिल यु नो अब मामा घरमा नि बसियो कति पछाडि होइन बाइक भन्ने कुरा त यहाँ आई फिल भेरी ह्याप्पी तर हुन्छ नि मामा घर कति पछाडि आयो एन्ड मोर ओभर लाइक सबै इन्जोयमेन्ट हुन्छ नि लाइक लभड अब के भन्छ चेरिस्ड फ्यामिलीसँग भेट्दा बन्डिङ कस्तो हुन्छ यु नो हुन्छ नि अनि अब छुट्टिन चाहिँ नमन लाग्ने हुन्छ क्या बट यु नो 2 दिन पछाडि जानुपर्छ माइन्ड मेकअप गर्दैछु होइन अनि या त्यही हो अनि धरानमा आउँदाखेरि चाहिँ हुन्छ नि इफ यु गाइज आर यु नो प्लानिङ टु कम धरान भने चाहिँ या यु गाइज क्यान अलवेज यस्तो रमाइलो ठाउँ छ होइन अ लट अफ थिङ हुन्छ नि एकदम नेचरले भरिपूर्ण नै छ होइन एन्ड अलिक गर्मी चाहिँ छ किनभने अब पूर्व तराईतिरै हो नि त एन्ड द्याट्स वाइ अनि माथि गयो भने हिल स्टेसन्सहरू छ सो अ लट अफ थिङ्स सो डु कम भिजिट गर्नु मन छ भने चाहिँ आउँदा हुन्छ होइन अनि धरान चाहिँ मैले कभर गर्न पाएको छैन तर होराम प्लानिङ इज म यहाँबाट फर्केपछि म एक धरानको चक्कर हान्छु होइन त एक्लै पो पऱ्यो त यार जङ्गलमा डर लाग्न पो थाल्यो कोही छैन क्या अनि फेरि यो जङ्गलमा चाहिँ हुन्छ नि हात्तीहरू पनि हिँड्ने छ क्या लाइक वाइल्ड एनिमल्समा डियरहरू त हिँड्छ तर हात्तीहरू पनि हिँड्छ क्या अनि यहाँ हात्तीहरूले काण्ड गरेको काण्ड भन्नाले हात्तीहरूले यो न लाइक मान्छे मारेको यताउति टन्नै छ क्या मान्छे लडाइदिने त्यो चाहिँ एकदम डर लाग्ने क्या फेरि दिस बाइक इज भेरी लाउड नि त अनि झन् त्यो प्रोभोक गरेको जस्तै होला कि भनेर डर लाग्ने तर हुन त डराउनु चाहिँ पर्ने हो एक्ज्याक्टली अपोजिट हुन्छ किनभने एनिमल्स आर साई हुन्छ नि यत्तिकै हर्ट गर्न आउँदैन बट यु नेभर नो सो यो बाटोबाट चाहिँ वाइल्ड छिटो आइपुग्छ क्या होइन म उताबाट आएको भए आई गेस यति बेला बल्ल इटरी पुगिरह हुन्थेँ होइन कि त इटरी नभए अलिकति यता आइरह हुन्थेँ अब म खोर्सानी आइसकेँ क्या अब म यहाँबाट राइट गयो भने विराट चोक होइन लेफ्ट गयो भने बेलबारी हो एन्ड मिनिट हेड टुवर्ड्स बेलबारी होइन त्यसैले अब लेफ्टतिर लागौँ अनि यो बाटो चाहिँ अलिकति राम्रो पनि छैन अहिले बाटो पुरै कन्स्ट्रक्सन चल्दैछ नि त पनि हुमङ्गस छ बाटो अनि यहाँ यो यही रातो बसहरूसँग चाहिँ बचेर कुदाउनुपर्छ म्यान दिस गाइज आर समथिङ के कसम यस्तो डरलाग्दो पाराले कुदाउँछ काठमाडौँको ड्राइभिङ त हुन्छ नि आई नो काठमाडौँ इज भेरी क्योटिक बट अलिक सेफ नै छ क्या कुदाउनलाई चाहिँ याद चाहिँ लाइक रोड्स आर भेरी बिग नि त अनि लाइक अति नै रेकलेस भइदिन्छ क्या अनि अब त्यही पेसेन्जर हाल्ने हतारमा हुन्छ नि लाइभ एक्सिडेन्ट्सहरू देखेको छु क्या अनि यस्तो फेटल छ नि यहाँ डर लाग्दै छ क्या अहिले चाहिँ घरिघरि स्पिड चेकिङ भइरहेको छ यहाँ अनि त्यसैले नि अलिक कन्ट्रोल्ड छ भने जस्तो लागेको थियो सो म चाहिँ आइपुग्न लागेँ होइन अब यो पुल सकिनेबित्तिकै मेरो काम छ सो तपाईँलाई म फर्किँदाखेरि भेट्छु होइन कस्तो मजाको छ कि भ्यू यहाँको होइन शीतल होइन तर हिँड्दै हिँड्दै आयो भने चाहिँ हुरुक्क गर्मी हुन्छ कुदाउँदा मात्रै शीतल हो होइन लाइक म पहिला पश्चिम भन्न आएछ पश्चिम ड्राइभ पनि गएको थिएँ क्या एन्ड त्यो बेला हुन्छ नि लाइक जङ्गल एक्सपिरियन्स थियो जस्तो डेन्जर चाहिँ केही थिएन लाइक बाँके बर्दिया गएको थिएँ होइन अनि सम अफ यु गाइज मे नो होइन लाइक बर्दिया इज फेमस प्लेस फर यु नो टाइगर्स होइन टाइगरको स्पटिङको लागि स्पेसल्ली अनि त्यो चाहिँ निकुञ्ज पनि हो पार्क होइन
नेसनल पार्क अनि द प्लेस इज अमेजिङ होइन अनि त्यहाँ पनि लाइक सफारीहरू हुन्छ अनि मैले लाइफमा फर्स्ट टाइम लाइक रियलमा लाइक के भन्छ रियलमा एज इन फ्री वर्ल्डमा लाइक चिता रोम गरेको देखेको आफ्नो बच्चासँग होइन अनि त्यही हो कस्तो अमेजिङ के नेपाली लाइक अति नै बवाल कन्ट्री हो क्या नेपाल चाहिँ हुन्छ नि तर अब बिकज अफ करप्सन एन्ड अल होइन यहाँको मान्छेहरूलाई चाहिँ अलिकति किन गाह्रो भएको हो तर यहाँको ठाउँ भनेको चाहिँ अब के भन्दाखेरि लाइक अब गभर्मेन्टको कारणले हल्का गाह्रो भएको थियो त्यो पनि लाइक बस्नै नसक्ने चाहिँ होइन पर गाह्रो चाहिँ थियो होइन अब अपर्च्युनिटी कम भएपछि अलर अफ हाम्रो जेनेरेसन अब स्पेसली मेरो जेनेरेसनको त लाइक एउटा ग्यापै हुन लागिसक्यो नेपालमा अनि अब त्यही हो होपफुली अब लाइक नयाँ सरकारले चाहिँ लाइक एभ्रिथिङ वर्क्स आउट फाइन होइन वर्क्स आउट जस्ट फाइन अनि हामी अब बाइकर्सहरूलाई पनि हुन्छ नि थिङ्स गेट अ बिट इजियर भनौँ न लाइक झनै स्ट्रिक्ट हुनको साटो चाहिँ अलिकति लाइक के भनौँ राइडरले पनि ड्राइभरले पनि अनि गभर्मेन्टले पनि लाइक कम्प्रोमाइज गर्न सकौँ कतै हुन्छ नि लाइक मैले पहिला कभर गराएको थिएँ नि मेरो त्यो युट्युब भिडियोमा लाइक मोडिफिकेसन्स एज इन लाइक इफ इट्स अ सेफ्टी हजार्ड इफ इट्स ह्याम्परिङ सम वान भने या इट्स फाइन तर हुन्छ नि होइन भने चाहिँ त्यो नाना थरीको दुःख चाहिँ पर्न नपरोस् लाइक फर स्टिकर्स फर मिरर्स हुन्छ नि अब मिरर्समा इन्डिकेटर हाल्दाखेरि त आई डोन्ट थिङ्क इट्स हर्टिङ एनी वान बरु एडभान्टेज त मलाई नै हुन्छ कज अब म अलि बढी नै भिजिबल हुन्छ स्ट्रिटमा अब यस्तो कुरै नबुझिदिने सुनिदिने नखोजिदिने अनि अब मापसे भने इट्स कम्प्लिटली एक्सेप्टेबल हुन्छ नि लाइक जिरो टलरेन्स नै बेटर हो मापसेमा त यु सुड नेभर ड्रिङ्क एन्ड ड्राइभ होइन अनि अब लाइक टेल टाइडीमा अब हिलो भएको महिना छ अरूलाई छ्याप्छ भने वी गेट इट वी सुड होइन हामीलाई पनि हर्ट गरिरहेको हुन्छ इक्वेल्ली नै हाम्रो ढाड भिज्छ हामी बुझ्छौँ होइन तर अब समरमा लाइक इफ होइन प्लेट्सहरू कम्प्लिटली भिजिबल छ भने चाहिँ आई डोन्ट थिङ्क इट्स हर्टिङ एनिथिङ एनी वान होइन अनि इट गोज सेम फर द एक्जस्ट क्या आई हर्ड लाइक डेसिबल सिस्टम छ नेपालमा भनेर होइन तर त्यो पनि लाइक प्रपरली इम्प्लिमेन्ट छैन डेसिबल चेक गर्ने मसिन छैन केही छैन रेटेको भरमा भनिदिएको छ अब स्पेसली त क्रस फायर कुदाउने ब्रोहरूलाई कति गाह्रो क्या अब लाइक एकजना दुईजना त भन्दिनँ म लाइक 70% अफ कम्युनिटीले गरेर लाइक 100%लाई नै ह्याम्पर क्या अब अभियसली डिबी किलर हालेर हान्यो भने पनि टप गर्छ क्या सानो गर्छ क्या तर होइन त्यस्तोमा पनि किचकिच गरिदिने अनि यस्तोहरू चाहिँ लाइक होपफुली पछि गएर सल्भ होस् त्यही हो भन्नलाई होइन जति जे भने पनि दिस प्लेसेस आर भेरी गुड क्या म्यान जस्ट लुक एट दिस होइन वाइल्ड रमाइलो हुने क्या एन्ड त्यसमा बाइक है हेर्नु न समर रोड होइन एन्ड I'm having blast यार जति जे भने पनि अन्त कसले के भनेको छ बट स्टिल तर म्यान कस्तो मजा आउने क्या पूर्व साइडतिर अरूभन्दा नि यो ग्रिनरी हेर्नलाई चाहिँ इट्स भेरी पर्फेक्ट क्या हामी चाहिँ धरान आइपुग्यो होइन अनि अब चाहिँ म तपाईँहरूलाई यसो घुमाएर लिएर आउँछु I'm not blaming anybody but these roads are very small नि त अनि यहाँको मान्छेहरूलाई अब त्यो काठमाडौँ जस्तो भिड त्यो जाम गर्दै जान नेसेसरी छैन
यो एक्ज्याक्टली ठाउँमा चाहिँ अलिकति अहिले बसहरूले गर्दा भिड छ क्या त्यसैले गरेर वी निड टु बी अ बिट कसियस किनभने देख्दैन क्या बसहरूले पनि अब कहाँ मिरर हेरेर भ्याउनु त्यो सिटी इज भेरी स्मल नि त त्यसैले नि आफूले ध्यान दिएर हिँड्नुपर्छ है कान ब्लेम देम अस्ति चाहिँ यहाँ बाटो एकचोटि बट्टारेर गएको थिएँ होइन ट्राफिक हुनुहुँदो रहेछ क्या घुर्दिरा मलाई त तपाईँहरूले अब यसो टिकटकहरूमा अरेल्स इन्स्टाग्राममा देख्ने भनेको चाहिँ यही हो द फेमस घन्टाघर होइन धरानको सो मेन धरानको बजार भनेको चाहिँ यही हो होइन म पनि छुर्पीहरू यताउति किन्ने यतै नै आउने हो अनि बसहरू पनि यतैबाट छुट्छ होइन अहिलेको लागि अहिले चाहिँ नयाँ बस स्ट्यान्ड बनेको छ अब नेक्स्ट टाइमबाट त्यहीँबाट छुट्न थाल्छ होइन एन्ड दिस प्लेस इज भेरी प्रिटी क्या रमाइलो छ होइन अहिले चाहिँ यो वान वे भएको छ सो जान मिल्छ आउन मिल्दैन बट कोहीको मान्छेहरू चाहिँ आउन नि हुन्छ सो अलिकति केयरफुल हुनुपर्छ अनि हामी यहाँबाट सिधै गयो भने चाहिँ भेलेटार पुग्छ होइन अनि अनफर्चुनेटली दिस टाइम आई डोन्ट थिङ्क आई विल बी गोइङ टु भेलेटार बाटो पनि खासै राम्रो छैन रे पहिला जतिको अनि पानी नै परिरहेछ होइन अनि त्यसैले रिस्क लिन मन छैन तर लेट्स सी भोलिसम्म के प्लान हुन्छ होइन यसो घुम्ने चाहिँ कुरा भएको छ अनि अब घुमिराखेँ आइराखेँ हो नि त सो त्यस्तो नयाँ नौलो भन्ने केही छैन होइन मेरोमा आमा घर चाहिँ अघि नै कटिसक्यो होइन त्यही अघि त्यो छिर्नेतिरै हो अनि यसपालि मलाई धेरैजनाले हुन्छ नि धरानको मान्छेहरूले धेरैले चिनिदिनु भयो है धेरैले मेसेज गर्नुभएको थियो अनि एकदम खुसी लाग्यो है थ्याङ्क यू सो मच गाइज फर ग्रिटिङ होइन एन्ड वेलकमिङ मी अनि धरान वाज भेरी फन होइन एन्ड आई होप टु कम अगेन छिटै होइन अब सेकेन्ड टाइम चाहिँ प्रब्लम आई विल ब्रिङ द आरती होइन अब यसपालि सिबिआरले पनि दर्शन गऱ्यो अब आरतीले नि गरोस् एकचोटि होइन किनभने बारम्बार सिबिआरमा आइराख्न बाटो पनि अलि त्यति राम्रो छैन त सो सिबिआरलाई पनि हेल्दी होइन अनि मेरो वालेटलाई पनि हेल्दी होइन जोक सपाट तर यहाँ म एउटा फोटो हान्छु यार यस्तो मजाको छ नि बाइक रोडकै बिचमा रोकेर हिँड्छ अब चाहिँ होइन अब चाहिँ हल्का होइन रिच पनि बढाउनु पऱ्यो अलिकति भिडियोहरू होइन पुस्ट पनि गर्नु पऱ्यो जहिले पनि भिडियो लाइक मेरो 1000-2000मा अड्किरहेको छ क्या सो हुन्छ नि लेट्स ट्राई होइन सो गाइज है यसो मिल्छ भयो भिडियो बुस्ट गरिदिनुहोस् सेयर गरिदिनुहोस् होइन कमेन्ट गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् घन्टी बजाइदिनुहोस् होइन अनि आजको लागि चाहिँ यति नै अन्टिल नेक्स्ट टाइम पिस